सुन्छु मन्छु ठिकै छौ तिमीहरू? किन छुनु नदिएको नानीहरूलाई? हात खुट्टा धुवा न पहिला। तिमी हात खुट्टा धोएर आऊ ल। लु नानीहरू यता भित्र। मलाई केही पनि भएको छैन, तिमी सुत सुत। होइन, मलाई यो सङ्केत ठिक लागेको छैन, भोलि हस्पिटल जानुपर्छ। होइन होइन, ठिकै छ मलाई। आउनुहोस् न। के भयो तिमीलाई? भर्खर परदेशबाट आएको, ज्वरो र खोकीले एकदमै साह्रो परिरहेको छ। सर राम्ररी जाँच गराइदिनुहोस् ल। घर एकछिन यसो दिनु ल। अनि बहिनी चाहिँ बाहिर आएको छ। म केही दबाई लेखिदिन्छु है। त्यो दबाई चाहिँ पहिले गएर खानु है। हजुर। अनि साह्रै सिम्टम त मैले राम्रो देखेँ भाइ त। अनि भोलि चाहिँ मेडिकल कलेज रेफर गरिदिन्छु है। त्यसले गर्दाखेरि भोलि चाहिँ सिलगढी जानु मेडिकल कलेज कि। हुन्छ ल। हजुर हुन्छ ल। यो दबाई लिएर जानु ल त्यहाँ। धन्यवाद सर। बहिनी अन्त भाइको हाल खबर चाहिँ के कस्तो छ? खोइ दाजु, अहिलेसम्म खबर त आएको छैन। दाजुहरू बस्दै गर्नुहोस् न, म चिया ल्याइकन आउँछु। हेलो। हजुर हजुर हजुर, भन्नुहोस्। सुन्नुहोस् न, म मेडिकलबाट बोलेको नि। हजुर हजुर। यहाँ हाम्रो दाजु त छैन नि। बित्नु भएछ? हजुर, अहिले भर्खर भर्खर। कति बजीतिर होला? अहिले भर्खर 8:30 चाहिँ। हुन्छ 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 हुन्छ। दाजु अब के भन्नु पर्यो? हुन्छ दाजु, तपाईँहरू चुपचाप बस्नु भयो त? खोइ मेडिकलबाट त राम्रो रिपोर्ट त सुनिएन।
अब होइन भुनेको भइगयो भइगयो अब हामी छौँ बहिनी अब त्यसको चिन्ता नगर्नु होइन बहिनी होइन यसरी नरुने नि नानीहरूको भविष्य हेरेर बस्नुपर्छ दुई बहिनी छोरी छ त उनीहरूलाई लिएर अब राम्रोसँग बस्ने होइन केही हुँदैन समाजमा यस्तो घटना कति घट्छ नि होइन यस्तोमा हामीले रोएर फर्किने कुरा होइन अब जे छ यो नानीहरूको भविष्य सम्झेर अब तिमीले होइन मुटु एउटा दरिलो पारेर तिमी बस्नुपर्छ खै के भन्नु हौ भाउजू अहिले त लकडाउन चलेर अवस्था पनि यस्तै छ अन्त हाम्रो त घरमा कमाउने पनि कोही छैन हिजो पनि हामी चिया मात्रै खाएर सुतेको हो नि बहिनी यो बेला सबैको यस्तै छ भाउजू म जान्छु ल ए बहिनी एकछिन न बहिनी यो लानु नि पर्दैन भाउजू लानु नि ए धन्यवाद कता बस्नु छ कि छैन आज बस्नु लु भाउजू एक बोतल होइन तिन बोतल दिनुहोस् भाउजू खोइ चखन अघि भने खोइ कहाँ गएछ आज यो केटाहरू चाहिँ त्यही घाउ एक्लै बनाएर हेर न मलाई फोन पनि नलागेर आहा यहाँ पो रहेछ त केटाहरू त कहाँ कहाँ थियो औ भक्त यहाँ आएर बस लो भनिकन कस्तो अलिकति एउटा फोन त गर्नुपर्छ नि हो भने त म्यासेज पो छोडिदिनुपर्छ नि कमसेकम हो आमा म यहाँ अघिदेखि साथीहरू चाहिँ मुड बनिसकेछ हो अरे यहाँ आएर बस्नु यहाँ यहाँ बस यहाँ हल्ला नगर्नु नि यहाँ बोतल खाली छ हजुर हजुर कति बोतल राजाको पालि होइन आज म दिन्छु यो हो नि बाउको कति भयो भाउजू पन्ध्र सय भयो पन्ध्र बहिनी बोल्छु के भयो तिमीलाई दिदी मेरो घरमा आज खानालाई केही छैन र तपाईँले चामल पिठो जे भए पनि पैँचोको लागि दिनुहोस् न छैन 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 खै त लकडाउनको बेलामा लु बिडी भए पनि तान्दिउँ होला कहाँ सिक्रेट र कुरा बिडी त पाउनु छोडिसक्यो त्यही त ए जे छ देखाउन हन दाजु
तपाईँले त यति बेलासम्म यस्तो माल पिउनुहुन्छ, केही पनि भन्दैन भाउजूले घरमा? साला भजिया, 60 वर्ष पुग्नु आँटे कसको बाउको डर राख्नु? होइन के भाउ, एकछिन ध्यान दिउँ न, के भन्छ सचिनले? लु भन साथी। र साथी, हामीलाई पाप लाग्छ, हामीले आफ्नो घर परिवार र समाजलाई धेरै नराम्रो सन्देश दिइरहेको छ। हामीले आफ्नो मोज मजाको निम्ति रक्सी खाएर जहिले पनि डुबिरहेको छ। होइन यसले के भन्छ, के भन्छ यो? होइन हामीले दिन 1-1.5 हजार राम्रो रक्सीमा पैसा उडाउँदैछ। अहिलेको यो लकडाउनमा पनि हामीले हाम्रो बारी सुधारेर पनि ठिकै हो, हामीले पनि गाउँघरको निम्ति सोच्ने समय आएको छ। होइन तैँले पनि कहिलेदेखि सोच्न थालिछौ? एकचोटि सबै साथीहरूको कुरा सुनौँ न त, तिम्रो यो बिचमा बोल्ने बानी चाहिँ कहिले गएन? कुरा काट्दै भए पनि आज चाहिँ मेरो कुरा चाहिँ तिमीहरूलाई ठिक लाग्छ होला। हिजो अस्ति त साथीभाइहरूले खर्च गर्यो, भोलि भाइको पाली, अनि त्यो अघि आउने बहिनीलाई 1 हजार दिउँ होइन? यही त मैले भन्न खोजेको, अबदेखि यो राम रक्स बेला बेला त हाम्रो सागरले पनि कुरा त ठिकै गर्छौ। र म एउटा कुरा चाहिँ के भन्छु भने नि साथी, हो हुन त अब मान्नु नमान्नु अब तिम्रोको कुरा हो, भोलिदेखि कसैले पनि रक्सी खाँदैन, ठिक छ? कसैले पनि रक्सी खाँदैन, बरु यो रक्सी खाने पैसा चाहिँ त्यो अघि जुन चाहिँ विधवा बहिनी आयो नि उसलाई दिउँ, ठिकै छ? भोलि हामी चाहिँ जुन चाहिँ अब यो लकडाउन समयमा होइन धेरै नै अप्ठ्यारो परिस्थितिमा बाँच्यो उनीहरूलाई हामीले केही राहत सामग्री दिउँ कि कसो हौ? सही हो, एकदम समर्थन छ यसमा, के कसो साथी भन न? एकदम ठिक कुरो हो यो। भाउजू गयो गयो, हुन्छ बहिनी, बहिनी हजुर, ए दाजुहरू पो रहेछ, भित्र आउनुहोस् न। दाजुहरू कति कामले आउनु भएको थियो होला? होइन हामी त के कस्तो नानीहरूको हालखबर छ होला भनेर बुझ्दै आएको नि। खै के भन्नु र दाजु, आफू त एक पाखे भइयो। अहिलेको यो अवस्थामा यहाँ बहिनीलाई पनि केही अलिकति सहयोग गरौँ क्या हो साथी? गरौँ न त अन्त। बहिनी यो हाम्रोबाट सहयोग ल अलिकति। ए दाजु पर्ने थिएन नि, दुःख सुख घर चलाइरहेको छु। बहिनी अप्ठ्यारो नमानिलिनु नि बहिनी। पढ्ने थिएन दाजु, तरै पनि तपाईँहरूले दिनुभयो, धेरै धेरै धन्यवाद छ। यसको लागि केही अप्ठ्यारो नमान्नु बहिनी होइन, तिमीलाई यो घडीमा दुःख परेको छ होइन, र बहिनी दुःख परेको बेला हामीलाई सम्झिनु नि, आफ्नै माइती सम्झेर। ल बहिनी हामी अब जान्छौँ है। हुन्छ दाजु, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
राम्रोसँग बस्नु नानीहरू राम्रोसँग हेर्नु है सर सर ए नमस्ते हजुरलाई त मैले चिनिन त हौ ए हामी गाउँले नै हजुर तपाईँले नै भेट्नु आएको थियो ए आउनुहोस् न सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई यो सेनिटाइजर मलाई दिनुहोस् मलाई हेर्छु है सबैजनालाई हजुर यता 20 सेकेन्डसम्म त नाडी रहनु पर्ने रे हजुर हजुर कति कामले आउनु भएको थियो तपाईँहरू अब अहिले चाहिँ हामी पनि यसो अब तपाईँहरूको एनजिओसँग मिलेर चाहिँ यो लकडाउनको समयमा मिलेर काम गरौँ भनेर चाहिँ हामी सल्लाह गरेर आएको नि अति राम्रो अब विचार हो तपाईँहरूको होइन हामीसँग जोडिनु र हामी तपाईँलाई अवश्य हामी हेल्प गर्छौँ र आज हामी दिनभरि रात सामग्रीहरू बाँडेर आयौँ र भोलि पनि हाम्रो प्लान छ है र तपाईँहरूको विचार हामीलाई एकदम राम्रो लाग्यो र तपाईँहरूलाई हामी अवश्य यो चिजमा हामी संलग्न गर्नेछौँ हेलो हजुर ए हजुर हजुर ए हजुर हजुर ए बहिनी अँ हिजो हामी गएको थियौँ नि हजुर के भन्नुहुन्छ हौ ल ल साँच्चै हो ल हुन्छ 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 सुरु छ त्यो अस्ति हामी गाउँको बहिनी भएको थियो नि त्यो बहिनीले त आफ्नो नानीहरूलाई पोइजन दिएछ र आफ्नो खाएर ला के गर्ने के भन्नु त हेर्नुहोस् न यो घटना हुनको कारण हाम्रो पनि कमजोरी हुन सक्छ अभावसँग हामी सबै जागरुक हुन आवश्यक छ हो नि भनौँ भने हाम्रो ठाउँ त अनदेखा भइरहेछ नि अब पहाडकोले सम्झिन्छ डुवर्स डुवर्सको सम्झिन्छ पहाड अब हामी त मजेदारमा छौँ र त हाम्रो आज यो अवस्था भइरहेछ त होइन र त्यसो भए के गर्नु त सर तपाईँले यति राम्रो प्रस्ताव लिएर आउनु भएको रहेछ अब हामी सबै मिलेर काम गरौँ र यसरी तपाईँहरू आइदिनु भयो र सबैलाई मेरो तर्फ र हाम्रो संस्थाको तर्फबाट हजुरलाई म धन्यवाद पनि दिन चाहन्छु धन्यवाद